जस्तो फिरौती उठाउँदै हिँड्ने कुरा होइन, त्यस्ता कुरा नगर्नुहोस्। अहिले धेरै सरकारले मितव्ययता कायम सरकारले नाममा कलङ्क नबन्नुहोस्। सरकारले मितव्ययता पत्रकारहरू राम्रा छन्, पत्रकारका नाममा कलङ्क नबन्नुहोस्। तपाईँ जस्ता पत्रकारले गर्दा अरू पत्रकारलाई पनि बदनाम गराएको अवस्था छ। त्यो कुरा नगर्नुहोस्। बुझ्नु भने लाज शरम छ कि छैन तपाईँहरूलाई? कमिसन खानको लागि तपाईँहरू गर्नुहुन्छ। हेर्नुहोस् त्यहाँ कहीँ छ भने हामी बिच रोडमा झुन्डिन तयार छौँ। त्यस्ता कुरा गर्नुहुन्छ। लाज शरम छैन तपाईँलाई? कानुन बमोजिम काम गर्छौँ हामी। कानुन भन्दाखेरि हुन्छ तपाईँ जस्तो फिरौती उठाउँदै हिँड्ने कुरा होइन, त्यस्ता कुरा नगर्नुहोस्। अहिले धेरै हिजो माग्नु भएको छ तपाईँले। हिजो ठेकदारको नम्बर कहाँ छ? जबकि वडा नम्बर 18 मा काम नराम्रो भइरहेको थियो। वडा नम्बर 18 मा काम नराम्रो भइरहेको थियो। मैले उहाँलाई के भने ठेकेदारको नम्बर दिनुहोस्, काम नराम्रो भइरहेको छ भन्दा उहाँले ठेकेदारबाट पैसा खाएको र उहाँले चाहिँ असुली गरेको मलाई चाहिँ दादागिरी हेर्नु न। हात छोडेर चाहिँ सिधै कार्यक्रममा आएर हात छोडेर अध्यक्षमाथि जनप्रतिनिधिमाथि हात छोड्दै हुनुहुन्छ तपाईँले। हेर्नु न तपाईँको अवस्था हेर्नुहोस् त। घाँटी समात्दै हुनुहुन्छ मेरो। हान्नुहोस् त, हान्नुहोस् तपाईँ, हान्नुहोस्। तपाईँ हान्न आएको हो, हान्नुहोस्। तपाईँ पत्रकार भएर तपाईँले हान्ने हो? तपाईँले मेरो घाँटी समात्नु भयो। तपाईँले के गर्नु पर्ने भएको छ? तपाईँ आउनु न, कानुनी अनुसार कारबाही गर्नुहोस् न। हामीलाई हामी गलत छौँ भने सुन्ने कुरामा तपाईँले मेरो घाँटी दबाइदिने? सम्बन्धित निकायमा जानुहोस्। सम्बन्धित निकायमा जानुहोस् न। ठिक छ, त्यही त सम्बन्धित निकायमा जानु न। तपाईँले मलाई घाँटी समात्नु तपाईँलाई अधिकार कसले दियो? तपाईँलाई अधिकार कसले दियो भने घाँटी समात्नु। अनि तपाईँले मलाई हारेर चाहिँ तपाईँले अनि त्यो अधिकार प्राप्त गर्ने हो? तपाईँलाई कुन कानुनमा छ तपाईँले हात छोड्न पाउने? तपाईँ पत्रकार हुने बित्तिकै तपाईँले हात छोड्न पाउनुहुन्छ? कुन कानुनमा छ त्यो? हात नगर्नुहोस्, हात छोडेर तपाईँ धेरै दादागिरी नगर्नुहोस्। हात छोडेर कुरा नभए तपाईँ हान्नुहोस्, मलाई कुनै आपत्ति छैन, एक फर्काउँदैन। तर चाहिँ तपाईँ यहाँ सुन्नु, तर चाहिँ तपाईँ हान्दैन, म के हान्नु छ र भने तपाईँले देखाउनु भएको आफ्नो जुन चाहिँ एउटा चाहिँ यो शैली देखाउनु भएको छ नि, पत्रकारको खोल ओढेर मैले ठेकादारबाट पैसा कति खाएको छु, मैले कहाँबाट फिरौती मागेको छु, यो कुरा पुलिस बोलाउनु न। प्रहरी बोलाएर उहाँलाई म माथि पनि हात पात गर्नु भएको छ। उहाँलाई चाहिँ कारबाही हुन्छ। सब भिडियो छ है भाइ।